नमस्कार, म युवराज काफ्ले र तपाईँहरूलाई स्वागत गर्न चाहन्छु नेपाल टेक टिप्समा। म आज तपाईँहरूलाई हाम्रो यो भिडियोमा काली लिनक्सको बुटेबल पेनड्राइभ कसरी बनाउने र त्यसलाई कसरी कम्प्युटरमा बुट गर्ने भनेर सिकाउन गइरहेको छु। फर्स्ट अफ अल त तपाईँहरूले काली लिनक्सको बुटेबल पेनड्राइभ बनाउनको लागि तपाईँहरूसँग दुईवटा सफ्टवेयर हुनुपर्छ, जसको नाम छ एउटा काली लिनक्सको आइएसओ र अर्को एउटा युएसबी डिक्स इन्स्टलर भन्ने युनिभर्सल युएसबी इन्स्टलर। यो दुईवटा सफ्टवेयरको लिङ्क मैले तल डिस्क्रिप्सनमा पनि दिएको छु, तपाईँहरू त्यहाँबाट फलो गरेर यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। र अब हामी आजको यो भिडियोतर्फ अगाडि बढ्नुभन्दा अगाडि पहिला म तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसलाई सब्सक्राइब गरिदिनु होला र साथै साइडमा रहेको बेल आइकनमा पनि क्लिक गरिदिनु होला, ताकि तपाईँहरूले हाम्रो कुनै पनि भिडियो मिस गर्नुहुने छैन र हामीलाई लाइक सेयरका माध्यमबाट सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। ल अब हामी आज अगाडि बढौँ आजको कन्टेन्टतर्फ। तपाईँहरूले यसलाई बुटेबल पेनड्राइभ बनाउनको लागि तपाईँहरूसँग एउटा मिनिमम 8 GB पेनड्राइभ हुनुपर्छ। मसँग यहाँ एउटा 8 GB पेनड्राइभ छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, यो खाली छ अहिले। अब म यसलाई बुटेबल बनाउँछु र म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, यदि तपाईँहरू यो बुटेबल पेनड्राइभ बनाउँदै हुनुहुन्छ भने तपाईँहरू सबैभन्दा पहिला आफ्नो कम्प्युटरमा, यदि कम्प्युटरको विन्डोज डिफेन्डर छ अथवा तपाईँहरू कुनै पनि थर्ड पार्टी एन्टिभाइरस युज गर्नुभएको छ भने त्यसलाई डिसेबल गरिदिनु होला, किनकि त्यो हामीले यसलाई बुटेबल बनाउने बेलामा एउटा अटोरन भन्ने फाइल हुन्छ जसलाई चाहिँ एन्टिभाइरसले डिटेक्ट गरेर डिलिट गरिदिन्छ, जसले गर्दा तपाईँहरूले यो पेनड्राइभलाई पछि बुटेबल बनाउन सक्नु हुँदैन अथवा पेनड्राइभ बुटेबल बनिसके पछाडि पनि तपाईँहरूले यो पेनड्राइभबाट बुट गर्न सक्नु हुँदैन, त्यहाँ कुनै एउटा इरर आउनेछ। त्यसैले यसलाई डिसेबल गरिदिनु होला र अब हामी अगाडि बढौँ। तपाईँहरू यो युएसबी इन्स्टलरमा डबल क्लिक गर्नुहोस्, लाई एस गर्नुहोस्, एग्री गर्नुहोस् र तपाईँहरू यहाँ चुज गर्नुहोस् तपाईँहरू कुन विन्डोज हाल्दै हुनुहुन्छ। यहाँ तपाईँहरूसँग युबन्टु, लिनक्सहरू धेरै फेडोराहरू धेरै छन् होइन, विन्डोज 7, विन्डोज 10 यस्ता धेरै छन्, वाइफाई स्ल्याक्सहरू, तपाईँहरूलाई जे चाहिएको हो त्यो चुज गर्नु। यदि तपाईँले चुज गरेको भेट्नु भएन भने तल ट्राई एन्ड अनलिस्टेड लिनक्स गर्नुहोस् लिनक्स हो भने, र ब्राउज गर्नुहोस्, यहाँ का लिनक्सलाई चुज गर्नुहोस्, यहाँ ड्राइभ चुज गर्नुहोस्, त्यस पछाडि यसलाई यदि तपाईँहरूमा केही फाइल छ भने यसलाई फर्मेट थिच्नुहोस्, फाइल छैन भने यसलाई क्रिएट गर्नुहोस्। मैले क्रिएट थिचेँ, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ मेरो अब यो स्क्रिनमा फ्ल्यास हुन सुरु भएको छ। यस अब तपाईँहरूले केही समय यसलाई वेट गर्नुपर्ने हुन्छ, जबसम्म यो फ्ल्यास भइसक्छ तब म तपाईँहरूलाई यो पुरै भिडियो देखाउने छु, तपाईँहरू हेर्नुहोस्। तपाईँहरू अब यहाँ हेर्न सक्नुहुन्छ मेरो 96% भइसकेको छ, यो केही समयमै अब कम्प्लिट हुँदैछ, मेरो 27.41 MB पनि भइसक्यो। र अब यति कम्प्लिट भइसके पछाडि यो पेनड्राइभ बुटेबल बन्नेछ र तपाईँहरूले यसलाई एज अ बुटेबल पेनड्राइभ युज गर्न सक्नुहुनेछ। यो मेरो 98% भयो, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ मेरो यहाँ प्रोसेस इज कम्प्लिट, कपी डन भनेर भनिरहेको छ, तल क्लोज छ, म यहाँ क्लोज गर्छु र तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ मेरो यो युएसपी चाहिँ अब बुटेबल भइसकेको छ। अब मैले यसलाई एज अ बुटेबल युज गर्न सक्छु। तपाईँहरू पनि यसरी नै आफ्नो आइएसओलाई बुटेबल पेनड्राइभमा कन्भर्ट गर्न सक्नुहुनेछ। र अब जहाँसम्म रह्यो यसलाई कसरी बुट गर्ने भनेर, सायद धेरै मित्रहरूलाई थाहा नै होला र थाहा नभएको मित्रहरूलाई म भन्न चाहन्छु, यसलाई तपाईँहरू कम्प्युटरमा कनेक्ट गर्नुहोस् र कम्प्युटरलाई रिस्टार्ट गर्नुहोस् र बुट मेनुमा गएर सेलेक्ट गर्नुहोस्। सायद धेरै मित्रहरूको बुट मेनु जाने अप्सन भनेको F2 अथवा F12 नभए डेल, तिनवटामा एउटा हुने गर्छ, त्यो आफ्नो आफ्नो ल्यापटप अथवा कम्प्युटरमा डिपेन्ड हुन्छ, तर धेरै जस्तोको नर्मली F2, F12 र डेल मध्ये एउटा हुन्छ, तपाईँहरू त्यो तिनवटाबाट ट्राई गर्न सक्नुहुन्छ। र त्यहाँ गइसके पछाडि यो ड्राइभलाई प्राइमरी ड्राइभमा राखेर तपाईँहरू बुटेबल भन्दा नि यसलाई बुट गर्न सक्नुहुन्छ। र अब तपाईँहरूलाई यो भिडियो हेरेर केही प्रब्लम आयो भने तपाईँहरू हाम्रो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, हामी त्यसको रिप्लाई अवश्य गर्नेछौँ। र साथै हामी एनीडेस्क सफ्टवेयर युज गरेर तपाईँहरूको कम्प्युटरमै पनि हामीले नै बुटेबल बनाइदिन पनि सक्नेछौँ। र अब मलाई यो भिडियो हेरेपछि तपाईँहरूलाई यदि मन पऱ्यो भने लाइक सेयरको माध्यमबाट हामीलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। धन्यवाद।